नमस्ते, हेप्पी गुड मर्निङ डिएसएन। सम्पूर्ण यस युट्युब च्यानलमा रहनुभएका मेरा सम्पूर्ण दर्शक बिनहरूलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। र जति पनि यस युट्युब च्यानल हेरेर मलाई साथ सपोर्ट दिनुभएको छ सम्पूर्णको लागि पनि म हजुरलाई धन्यवाद दिन चाहन्छु। र जति पनि यो भिडियो हेरिरहनु भएको छ, सम्पूर्ण नयाँ कोही व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला पनि भन्न चाहन्छु। र आज पनि फेरि म उपस्थित भइसकेको छु हजुरहरूको माझमा दुई चारवटा कुरा गर्नको लागि र दुई चारवटा कुरा राख्नको लागि, ताकि हजुरहरूको माया साथ सपोर्ट छ त्यसैले म फेरि उपस्थित भइसकेको छु। र जति पनि मलेसियामा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज म दुई हात दशौँलाई जोडेर तपाईँहरूको माझमा चाहिँ प्लिज भन्न चाहन्छु, किनकि यो समय एकदमै नाजुक अवस्था छ मलेसियामा। तपाईँहरूलाई थाहै छ दिनमा 20,000 लिएर हरेक दिन 20,000 माथि चाहिँ कोरोना सङ्क्रमित भइराख्नु भएको छ। त्यसमा धेरैजना पनि हाम्रो नेपाली तपाईँ दाजुभाइ दिदीबहिनीहरू पनि पढ्नु भएको छ, त्यसैले तपाईँ हामी आफ्नो सुरक्षा आफै नै गर्नुपर्छ, ताकि जीवनमा कोही पनि अर्काको सुरक्षा गर्नको लागि कोही पनि खटिरहेको हुँदैन, ताकि उसको मुखले भन्ला होइन, मान्छेको मुखबाट निक्लेला उसको लागि म ज्यान दिन तयार छु, उसको लागि त म हरेक व्यक्ति त्यसले भन्ने गर्छ, तर पनि परिआएको खण्डमा कोही पनि व्यक्तिले त्यो चाहिँ गर्दैन। त्यसैले जति पनि प्रवासमा रहेर चाहिँ आफ्नो करियर बनाउँदै गर्नुभएको छ, आफ्नो फ्यामिलीलाई होइन दुई चार पैसा कमाएर चाहिँ तपाईँको जुन परिवारलाई चाहिँ अलिकति उज्जवल भविष्यको लागि चाहिँ तपाईँ चाहिँ प्रवासमा आएर चाहिँ तपाईँले यति सङ्घर्ष गरिराख्नु भएको छ, यति दुःख गरिराख्नु भएको छ, ताकि तपाईँको फ्यामिली हाम्रो परिवारले पनि थाहा हुँदैन। त्यसैले जति सक्दो सक्छौँ आफूले आफूलाई सुरक्षा गर्नुहोला, आफूले आफूलाई स्वस्थ राख्नको लागि एकदमै जुन कुराले तपाईँ जुन यस परिस्थितिले तपाईँ स्वास्थ्य रहन सक्नुहुन्छ, जुन कुरा चाहिँ अथवा फलफुलहरू अथवा हरेक प्रोडक्टहरू अथवा हरेक विभिन्न किसिमका मान्छेहरूको स्वास्थ्य रहनको लागि विभिन्न किसिमका तरिकाहरू छन् र विभिन्न किसिमका खानेकुराहरू छन्, त्यसलाई चाहिँ एकदमै ध्यान दिनुहोला, ताकि जीवनमा यस्तो महत्त्वपूर्ण छ स्वास्थ्य, ताकि प्रवासमा रहेर मान्छेहरू चाहिँ विभिन्न किसिमका बिरामी भएर चाहिँ प्रवासमै ज्यान गुमाउनु परेको छ, ताकि तपाईँ हाम्रो परिवार चाहिँ प्रवासमा चाहिँ ज्यान गुमाएको हेर्न चाहँदैन र कोही पनि चाहँदैन। त्यसैले जीवन यस्तो चिज हो जुन आफू छ त संसार छ, यदि तपाईँ छैन भनेपछि संसार पनि छैन। त्यसैले चाहिँ म सम्पूर्ण प्रवासमा रहेर बस्नु प्रवासमा रहेर चाहिँ आफ्नो करियरलाई दुई चार पैसा कमाउनु लागि चाहिँ प्रवासमा रहेर चाहिँ यसरी मेहनत 12 घन्टा 14 घन्टा 18 घन्टा ड्युटी गरेर पनि आफ्नो करियर बनाउँदै गर्नुभएको छ, सम्पूर्णलाई चाहिँ यस कोरोना भाइरस सङ्क्रमित हुनबाट बस्नको लागि चाहिँ विनम्र अनुरोध छ। तपाईँहरूको आफ्नै दाई अथवा आफ्नै भाइ अथवा चिन्ने नचिन्ने सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ मलाई आफ्नै नेपाली दाजुभाइ सम्झेर चाहिँ मेरो कुराहरूलाई चाहिँ स्वीकार दिनुहोला, ताकि तपाईँकै लागि हो यो, र जति पनि आफ्नो सुरक्षा आफैले नै गर्न सक्यो त्यति नै तपाईँ हामीलाई चाहिँ सजिलो हुन्छ। र हजुरहरूलाई चाहिँ म यस युट्युब च्यानलमा जहिले पनि स्वास्थ्यको लागि भनिरहेको छु, स्वास्थ्य रहन एकदमै महत्त्वपूर्ण छ मान्छेलाई, र स्वास्थ्य नै मान्छे हो होइन, स्वास्थ्य नै मानव हो, यदि स्वास्थ्य नै छैन भने तपाईँ हामी केही पनि छैन, तपाईँ पनि छैन र यो संसार पनि छैन र तपाईँको आफ्नो इष्ट मित्र आफ्नो परिवार कोही पनि छैन। त्यसैले प्लिज तपाईँ स्वस्थ रहन जरुरी छ। जति पनि प्रवासमा रहेर अहिले चाहिँ खोप लगाइराख्नु भएको छ, कोरोना खोप लगाइराख्नु भएको छ, कोरोना भ्याक्सिन लगाइराख्नु भएको छ, मैले पनि हिजो भर्खरै लगाएँ, किन त कोरोना भ्याक्सिन लगाउनुको कारण के त, आखिर स्वास्थ्य रहनको लागि त कोरोना भ्याक्सिन लगाउने हो नि,
कोरोना संक्रमित नहोस् र कोरोनाले चाहिँ तपाईँ हामीले चाहिँ संक्रमित हुनबाट बस्नलाई चाहिँ तपाईँले भ्याक्सिन लगाउने हो नि। यदि तपाईँलाई स्वास्थ्य नै चाहिने थिएन भनेपछि कोरोना भ्याक्सिन नै नलगाउँदा पनि त हुन्थेन हो कि नै। त्यही भएर चाहिँ भ्याक्सिन किन लगाइरहेका छौँ त, जति पनि यस कोरोना भाइरस संक्रमित बढ्दो गइरहेको छ त्यो चाहिँ कम होस् र जति पनि कोरोना संक्रमित भइसक्नु भएको छ उहाँ व्यक्तिहरूको लागि चाहिँ एउटा चाहिँ लागिसकेको व्यक्तिलाई चाहिँ त्यो चाहिँ स्वस्थ रहनको लागि र कोरोना निको हुनको लागि र तपाईँ हामी जस्तो यदि कोरोना संक्रमित नभएको व्यक्तिले चाहिँ त्यो भ्याक्सिनबाट चाहिँ हामीले चाहिँ के पाउँछ भने चाहिँ कोरोना संक्रमित चाहिँ नहोस् भन्नको लागि चाहिँ तपाईँ चाहिँ भ्याक्सिन लगाउने हो। त्यसैले चाहिँ जति पनि प्रवासमा रहेर चाहिँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ भ्याक्सिन लगाइसक्नु भएको होला, यदि लगाइसक्नु भएको छैन भने पनि तपाईँको कम्पनीलाई अथवा तपाईँले जुन कम्पनीमा काम गरिराख्नु भएको छ उहाँको बोससँग हुन्छ चाहिँ उहाँको कम्पनीको म्यानेजरसँग हुन्छ उहाँसँग चाहिँ तपाईँ चाहिँ कन्ट्याक्ट राखेर चाहिँ जति सक्दो तपाईँ चाहिँ भ्याक्सिन लगाउन चाहिँ म अनुरोध गर्न चाहन्छु, ताकि मैले पनि एउटा मात्रै भ्याक्सिन लगाएको छु, अझै सेप्टेम्बर 5 तारिक चाहिँ म पनि अर्को भ्याक्सिन लगाउँदैछु। त्यसैले म चाहिँ हामी चाहिँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सरकारले चाहिँ भ्याक्सिन दिएला र हामी लगाउँला भनेर पर्खिरहेका छौँ। यदि तपाईँको बोसले यदि तपाईँको आफन्तले यदि तपाईँको त्यो कम्पनीको एचएचआरले म्यानेजरले चाहिँ यदि पैसा तिरेर भए पनि चाहिँ भ्याक्सिन लगाऊ भन्ने यदि ऊ सल्लाह सुझाव दिन्छ भने भ्याक्सिन चाहिँ तपाईँ चाहिँ लगाउनु होला, ताकि पैसा ठुलो होइन, पैसा तपाईँले चाहिँ लाखौँ रुपियाँ पनि कमाउन सकिन्छ, तर यो अवसर तपाईँले नगुमाउनु होला, ताकि तपाईँ हामीले चाहिँ कोरोना संक्रमित भइहाल्यो भनेपछि एकदमै खतम हुन्छ, एकदमै जीवन नै एकदमै संसार नै अधुरो हुन्छ। त्यसैले चाहिँ तपाईँ हामीले चाहिँ कोरोना भाइरसबाट बस्नको लागि चाहिँ तपाईँ चाहिँ भ्याक्सिन लगाउनु होला पनि भन्न चाहन्छु। म पनि हाम्रो सरकारलाई कुर्दा कुर्दा सरकारले भ्याक्सिन दिएला फ्रीमा भ्याक्सिन लगाउँदा भन्दा भन्दै 3 महिना बितिसक्यो, लकडाउन भएको कम्तीको पनि 2.5 महिनादेखि लिएर 3 महिना हुन लागिसक्यो, तर पनि हामीले कहिले पाउने भ्याक्सिन होइन, कहिले पाउने भ्याक्सिन र सरकारको जुन फ्री भ्याक्सिन लगाउनको लागि तपाईँ हामी चाहिँ बसेर पर्खेर बस्ने। त्यसैले यदि तपाईँको बोससँग यदि तपाईँले कन्ट्याक्ट गर्नुभएको छ, तपाईँको एचएसआरसँग तपाईँ कन्ट्याक्ट गर्नुभएको छ भने प्लिज 2-4 पैसा तपाईँ हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरो होइन, 2-4 पैसा तपाईँ हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरो होइन, 2-4 पैसा तिरेर तपाईँ यदि स्वास्थ्य रहन सकिन्छ भनेपछि यदि कोरोना संक्रमित हुनुबाट बस्न सकिन्छ भने चाहिँ तपाईँ चाहिँ किनेर भए पनि भ्याक्सिन लगाउनु होला भन्ने भन्न चाहन्छु। र मैले पनि हामीले पनि जति पनि हामी कम्पनीमा छौँ सबैजनाले पनि किनेर नै भ्याक्सिन लगाइरहेका छौँ, किनकि जति पनि हामी पर्खेर बस्यो यत्रो दिन भयो तपाईँ हामी चाहिँ पर्खेर बसेको भ्याक्सिन लगाउनको लागि तपाईँ हामी चाहिँ एकदमै पर्खेर बस्यौँ, चाहे सरकारले फ्रीमा दियोस् र हामी चाहिँ भ्याक्सिन लगाऊ भनेर चाहिँ, तर पनि जुन हामीले सोचेको थियो जुन हामीले चाहिँ छिटै पाउँछौँ कि फ्री खोप भनेर चाहिँ पर्खेर बसेका थियौँ, तर हामीले पाउन सकिरहेका छैनौँ। र अहिले पनि मलेसियाको सरकार तपाईँले थाहै छ मलेसियामा चाहिँ जुन सरकारलाई चाहिँ भ्याक्सिन लगाउनु जनताहरूको लागि भ्याक्सिन लगाउनको लागि चाहिँ पर्खेर बसिराख्नु भएको छ सबै जनताहरू, तर पनि त्यही भ्याक्सिन यदि सरकारसँग भ्याक्सिन नभइकन पनि प्राइभेट हस्पिटलमा चाहिँ कसरी भ्याक्सिन आयो त, जसरी पनि जुन सरकारले चाहिँ अन्त बाहिर देशबाट चाहिँ जुन बाहिर देशहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बाहिर देशहरूसँग चाहिँ किनेर ल्याएर चाहिँ तपाईँ हामीलाई चाहिँ जुन जनता मलेसियाको जनताहरू लगायत विभिन्न ठाउँबाट चाहिँ काम गर्न आउनुभएको छ सम्पूर्णको लागि चाहिँ उहाँहरूले चाहिँ भ्याक्सिन किनिरहेको थियो, तर उहाँहरूलाई भ्याक्सिन नपुग्दै किन प्राइभेट हस्पिटलमा चाहिँ भ्याक्सिन चाहिँ बिक्री हुन थाल्यो त, किनकि यो सरकारले सोचिसकेको छ कि जुन भ्याक्सिन फ्रीमा दिएपछि चाहिँ एकदमै उनीहरूलाई चाहिँ घाटा लाग्छ, उनीहरू चाहिँ जुन इकोनोमी भन्छ ऊ घटिरहेको होला सायद, त्यही भएर चाहिँ उसले चाहिँ आफ्नो जनताहरूलाई पुरै नसकिँदै पनि प्राइभेट हस्पिटलमा चाहिँ उसले चाहिँ बिक्री गरेर चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ जुन किनेर लगाउन सक्ने एउटा योग्यता छ किनेर लगाउन सक्ने एउटा हैसियत छ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ बनाइदिइरहेको छ। त्यसैले चाहिँ प्लिज तपाईँहरू चाहिँ यदि सरकारको
पर्खाइमा बस्नुभएको छ भनेपछि तपाईँले प्लिज सक्नुहुन्छ भनेपछि किनेर चाहिँ भ्याक्सिन प्रयोग गर्नुहोला, किनकि अहिले यो संसार यो दुनियाँ यस्तो छ कि पैसामा बिकेको छ। तपाईँ हाम्रो पैसाको लागि तपाईँ हाम्रो शरीर चाहिँ तपाईँ हाम्रो स्वास्थ्य चाहिँ नबिगारौँ पनि भन्न चाहन्छु। यदि पैसा नै ठुलो होइन तपाईँको स्वास्थ्य बाहेक, स्वास्थ्य रहन जरुरी छ। तपाईँ हामी स्वास्थ्य भएपछि दुई चार पैसा कमाउन सकिन्छ, यदि स्वास्थ्य नै छैन भनेपछि जीवनमा केही पनि गर्न सकिँदैन। यदि तपाईँ स्वास्थ्य रहनुहोस्, मलेसियामा बसिन्जेलसम्म तपाईँ स्वास्थ्य भएर चाहिँ तपाईँ नेपाल फर्किनुहोस् र नेपालमा तपाईँ हामी जुनसुकै काम गरेर पनि र अर्को देशमा गएर पनि तपाईँ हामी चाहिँ दुई चार पैसा कमाउने एउटा हाम्रो योग्यता छ र हाम्रो सक्छौँ। यदि स्वास्थ्य नै छैनौँ भनेपछि चाहे नेपालमा होस् चाहे प्रवासमा गएर होस् हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मेरा आफ्नै दाजुभाइ, मेरा आफ्नै डिएसएन बिजनेस पार्टनरहरू, सम्पूर्ण सरहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँले बुझ्नुहोला, तपाईँले यदि मैले कस्तो बोलिरहेको छु र हजुरहरू चाहिँ कमेन्ट मार्फत चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ सुझाव दिनुहोला, सल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। र सम्पूर्ण डिएसएन मेम्बर र डिएसएनमा आबद्ध भइसकेको व्यक्तिहरूलाई पनि विनम्र अनुरोध छ, तपाईँ हामीले चाहिँ डिएक्सएन आरजिजिएल मैले भन्दै गइरहेको छु, डिएक्सएन आरजिजिएल र स्पाइलिना खानुहोला। र कि साथमा चाहिँ तपाईँ चाहिँ यदि सक्नुहुन्छ भनेपछि डिएक्सएन लेमन जी र कोडिसेप कफी पनि खानुहोला, किनकि त्यो यी खानेकुराले जुन डिएक्सएन लेमन जी, डिएक्सएन कोडिसेप कफी, डिएक्सएन आरजिजिएल र डिएक्सएन लेमन जी र डिएक्सएन स्पाइलिना खानको लागि चाहिँ यदि यी कुराहरू तपाईँले खान सक्नुभयो भने चाहिँ तपाईँको इम्युनिटी पावर चाहिँ जुन तपाईँलाई कोरोना सङ्क्रमित भइसके तापनि यदि तपाईँ हाम्रो स्वास्थ्यमा तपाईँ हामी चाहिँ यदि इम्युनिटी पावर छ भनेपछि कोरोनाले त केही गर्न सक्दैन। त्यसैले तपाईँ हामी चाहिँ डिएसएन आरजिजिएल स्पाइलिना खान एकदमै महत्त्वपूर्ण छ, ताकि स्वास्थ्य रहनको लागि जति पनि तपाईँको शरीरमा भएको जुन जुन रोगहरू छ त्यही रोगलाई चाहिँ बाहिर निकाल्ने काम गरिरहेको छ भनेपछि तपाईँलाई रोग लाग्ने क्रममा चाहिँ त्यसले चाहिँ रोग लाग्नबाट चाहिँ बचाउँछ। जुन कीटाणुहरूले चाहिँ हामीलाई चाहिँ आक्रमण गर्ने क्रममा चाहिँ ती डिएसएन आरजिजिएल र स्पाइलिनलाई चाहिँ ती आक्रमण गर्न दिँदैन। त्यसैले स्वस्थ रहन जरुरी छ, स्वस्थ नै धन हो। यदि तपाईँ स्वस्थ नै थिएन भनेपछि तपाईँ प्रवासमा आएर चाहिँ 12 घन्टा कम्पनीमा काम गरेर चाहिँ तपाईँको परिवार तपाईँको फ्यामिलीलाई चाहिँ यदि खुसी राख्न सक्नुहुने थिएन, किनकि यस्तो परिस्थिति छ कि जुन स्वास्थ्य नै छैन भनेपछि चाहे नेपालमा होस् चाहे प्रवासमा होस् चाहे जुनसुकै देशमा पनि होस् कुनै पनि तपाईँ हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। त्यही भएर चाहिँ स्वस्थ रहन जरुरी छ, मान्छे स्वस्थ नै सबैभन्दा ठुलो कुरो हो। स्वस्थै भएर त तपाईँ स्वास्थ्य भएर त तपाईँ हामी चाहिँ लाखौँ रुपियाँ कमाइरहेका छौँ, होइन? स्वास्थ्य भएर चाहिँ तपाईँ हामी चाहिँ प्रवासमा चाहिँ 18 घन्टा 12 घन्टा ड्युटीहरू पनि महिनाको 60,000 65,000 80,000 कमाउनु चाहिँ तपाईँ हामी चाहिँ सफल भएका छौँ। यदि स्वास्थ्य नै छैन भनेपछि चाहे 50,000 होस् चाहे 20,000 होस् चाहे 5 रुपियाँ पनि तपाईँ हामी चाहिँ कमाउन सक्दैनौँ। त्यसैले प्लिज बिन्ती छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनु एकदमै जरुरी छ। स्वस्थ भएन भनेपछि मैले भन्दै गइरहेको छु यो युट्युब च्यानलमा चाहिँ जुन मैले यो युट्युब च्यानल बनाइरहेको छु त्यही स्वस्थ रहनको लागि र स्वस्थ जुन स्वास्थ्यको लागि चाहिँ र डिएसएन बिजनेस कसरी गरिन्छ र त्यही कुराको लागि चाहिँ मैले चाहिँ यस युट्युब च्यानल खोलेको हो। र यही युट्युब च्यानलबाट चाहिँ यदि मैले दुई चारवटा भिडियो बनाएर दुई चारवटा भिडियो युट्युब च्यानलमा अपलोड गरेर तपाईँ हाम्रो स्वस्थ जस्तै म जस्तै व्यक्तिहरूको लागि चाहिँ यदि स्वस्थ रहन सक्ने एउटा उहाँको माइन्डमा र जुन कसरी गर्ने र कसरी चाहिँ तपाईँ हामी चाहिँ बिजनेस गर्ने त्यसको बारेमा चाहिँ हजारौँ लाखौँजनाले चाहिँ यदि सुन्न सक्नुहुन्छ भनेपछि मैले यति दुःख गर्नको लागि चाहिँ यति दुःख गरेर भिडियो बनाएको केही पनि होइन।
त्यही भन्दै म सम्पूर्ण यस युट्युब च्यानलमा रहनुभएको सम्पूर्ण र यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा र जति पनि नयाँ हुनुहुन्छ सबैजनालाई चाहिँ यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन थिचेर चाहिँ साथ दिनु होला, ताकि यस्तै यस्तै भिडियो सुन्नको लागि र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँको मोबाइलमा चाहिँ मैले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ आउनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन, र लास्टमा चाहिँ प्लिज मलेसियामा रहनुभएको सम्पूर्णलाई चाहिँ लकडाउन छ, लकडाउनको पालना गर्नुहोस्, रुमदेखि बाहिर ननिक्लिनुहोस् र कोरोना सङ्क्रमणबाट बस्नुहोस् भन्दै अहिले पनि म बिदा हुन चाहन्छु। बाई, फेरि भेटौँला।